हालसालै पशुपतिनाथमा चढाइएको सुनको जलहरी अनियमितताको बारेमा राष्ट्रिय स्तरमा निकै ठूलो बहस उत्पन्न भयो। सो बहस र विवादलाई अन्त्य गर्न चारैतर्फ दबाव आएपछि अख्तियार दुरुपयोग अनुसन्धान विभागको पहलमा सो जलहरीको पुनः नापतोल गरियो। यसको सम्पूर्ण विवरण प्राप्त नभए तापनि सो विवादको अन्त्य भएको प्रारम्भिक घोषणा गरियो। वास्तवमा जलहरी के हो, जलहरी काण्ड कसरी विवादमा आयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पशुपतिनाथको उद्भव सम्बन्धी विभिन्न इतिहासकारहरूको भिन्न भिन्न धारणा रहेको भए तापनि यो एक प्राचीन र ऐतिहासिक रहेको तर्फ भने दुई मत रहेको पाइँदैन। तर पशुपतिनाथको ज्योतिर्लिङ्ग कहिले प्रकट भयो अथवा यस पवित्र स्थानको स्थापना कसले गर्यो भन्ने विषयमा भने अझै थाहा हुन सकेको छैन। गोपाल राज वंशवालीमा पशुपतिनाथको मन्दिर लिच्छिवी वंशीय राजा सुपुष्पदेवले बनाएका थिए भनी उल्लेख गरिएको छ। यही प्रसङ्गलाई आधार मान्दै केही लेखक तथा इतिहासकारहरूले पशुपतिनाथको मन्दिरको निर्माण विक्रम सम्वत सुरु हुनुभन्दा 490 वर्ष अगाडि नै भएको थियो भनी जनाएका छन्। तर इतिहास शिरोमणि बाबुराम आचार्यले पशुपतिनाथको मन्दिरको स्थापना विक्रम सम्वत 629 मा नै भएको थियो भनी बताएका छन्। यसबारे केही अन्य इतिहासकारहरूले किराँतीहरू शिवका अनन्य भक्त रहेकाले यो पवित्र स्थानको प्रख्याति किराँतकालमा नै भइसकेको बताउने गरेका छन्। भाषा वंशवालीमा सुपुष्पदेवको छोरा भास्कर वर्माले नेपालको दक्षिणी भेगका राज्यहरूलाई जिती त्यहाँबाट प्रशस्त सुन ल्याई पशुपतिनाथ मन्दिरमा 3 महिनासम्म सुवर्ण आहुति यज्ञ गरी सुनले पशुपतिनाथलाई स्नान गराएका थिए भनी उल्लेख गरिएको छ। विक्रम सम्वत 750 सालमा राजा शिवदेव द्वितीयले पशुपतिनाथ मन्दिरको पुनर्निर्माण गरी तामाको छाना बनाएका थिए। राजा शिवदेव शिवका अनन्य भक्त भएकाले उनले शिव अंकित मुद्रा पनि प्रचलनमा ल्याएका थिए। विक्रम सम्वत 1351 सालताका राजा अनन्त मल्लले पशुपतिनाथमा ध्वजारोहण तथा सुनको छाना हाल्ने काम गरे। सुनको छाना हाल्दा मन्दिरको 4 कुनामा सुनको सरप पनि चढाए। तर विक्रम सम्वत 1406 सालमा नेपाल उपत्यकाले एउटा भयावह आक्रमणको सामना गर्नु पर्यो। बंगालका सुल्तान शमशुद्दीन इलियासका सेनाहरू नेपाल प्रवेश गर्ने बित्तिकै उनीहरूले यहाँ रहेका प्राय सबैजसो संरचनाहरू तहस-नहस बनाइदिए। सोही समयमा सुल्तानका सेनाले पशुपतिनाथको मन्दिरलाई पनि ध्वस्त पारे। पशुपतिनाथ मन्दिरमा भएको सारा सम्पत्ति, घर गहना, बहुमूल्य धातुहरू लुट्नुको साथै पशुपतिनाथको ज्योतिर्लिङ्गलाई पनि 3 टुक्रा पारिदिए। यसपछि पूरी बस्ती मठ मन्दिरहरूमा आगो लगाइदिए। त्यसपछि उनीहरू फर्किए। बंगालका सुल्तानले पशुपतिनाथ मन्दिरलाई ध्वस्त बनाएर फर्केको 11 वर्षपछि अर्थात् विक्रम सम्वत 1417 सालमा तत्कालीन महामन्त्री जयसिंह रामवर्धनले ध्वस्त भएको पशुपतिनाथको मन्दिरको पुनर्निर्माण गरे। उनले मन्दिरको पुरानो स्वरूपलाई परिवर्तन नगरी सुन्दर वास्तुकला सहित 3 तले पशुपतिनाथको मन्दिर बनाए। उनले नै सुल्तानद्वारा नष्ट गरिएको आराध्य देवको मुखलिङ्ग प्राण प्रतिष्ठा गरी स्थापना गरे। हाल पशुपतिनाथ मन्दिरमा रहेको मुखलिङ्ग त्यसै बेला बनाइएको थियो। यसरी अन्य धर्मीहरूद्वारा मन्दिरमा बवण्डरपूर्ण आक्रमण गरी पशुपतिनाथ मन्दिरलाई तहस-नहस बनाएपछि यस मन्दिरभित्र हिन्दू धर्मावलम्बीहरू बाहेक अन्यहरूलाई प्रवेश गर्न रोक लगाइयो। महामन्त्री जयसिंह रामवर्धनले पुनर्निर्माण गरेको 56 वर्षपछि अर्थात् विक्रम सम्वत 1473 सालताका राजा ज्योतिर्मल्लले पशुपतिनाथ मन्दिरको पुनः जीर्णोद्धार गरे। प्राप्त अभिलेख अनुसार विक्रम सम्वत 1753 साल कार्तिक कृष्ण त्रयोदशी बृहस्पतिका दिन राजा भूपालेन्द्र मल्लले पशुपतिको गजुर झिकी मन्दिर भत्काउन सुरु गरे। पूरै मन्दिरलाई भत्काउन झण्डै 2 महिना लाग्यो।
यसरी मन्दिर भत्काएपछि विक्रम सम्वत 1753 साल पौष कृष्ण षष्ठी आइतबारको शुभ मुहूर्तमा मन्दिर बनाउन सुरु गरियो। मन्दिर बनाउन थालेको 6 दिनमा मन्दिरको मूल ढोका स्थापित गरियो। यसपछि नवनिर्मित पशुपतिनाथको मन्दिर विशाल, सुन्दर र भव्य बन्न गयो। मन्दिरको निर्माणपछि विक्रम सम्वत 1754 साल चैत्र कृष्ण षष्ठी शुक्रबारको दिन त्यहाँ अग्नि यज्ञ सुरु गरियो। यसको करिब 1.5 महिनापछि अर्थात् वैशाख शुक्ल एकादशी बुधबारको दिन पशुपतिको मन्दिरमा गजुर चढाई मन्दिरको निर्माण सम्पन्न गरियो। इतिहासकारहरूका अनुसार भूपालेन्द्र मल्लद्वारा विक्रम सम्वत 1754 सालमा निर्माण गरिएको मन्दिरको स्वरूप नै आजको पशुपतिनाथ मन्दिर हो। यसपछि पनि विभिन्न राजा तथा भक्तहरूले पशुपतिको श्रृंगार तथा सम्भारमा विशेष योगदान पुर्याए। विक्रम सम्वत 1869 सालमा राजा गिरणयुद्ध विक्रम शाहले आफ्ना पिता रणबहादुर शाहको सम्झनामा पशुपतिनाथको गर्भगृहको दक्षिणपट्टि चाँदीको झल्लर बनाउनुको साथै गर्भगृहमा तामाको जलहरी अर्पण गरे। राजा गिरणयुद्ध विक्रम शाहकी रानी गोरक्षी राज्य लक्ष्मी देवीले झण्डै 1160 तोला चाँदी र 6 तोला सुनको प्रयोग गरी पशुपतिनाथको गर्भगृहको पश्चिमपट्टिको ढोकालाई चाँदीयुक्त बनाइन्। त्यस्तै उत्तरपट्टिको ढोका अमरसिंह थापाले विक्रम सम्वत 1871 मा अर्पण गरे। विक्रम सम्वत 1981 सालमा राजा त्रिभुवन शाहले मन्दिरको दोस्रो तलाको तामाको छानोलाई जीर्णोद्धार गर्दै 1620 तोला सुन खर्च गरी त्यसलाई सुवर्णयुक्त बनाउने कार्य गरे। मल्लकालीन राजा भूपालेन्द्र मल्लले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गरेपछि मन्दिरको छानालाई सुवर्णयुक्त बनाउने पहिलो व्यक्ति नै राजा त्रिभुवन थिए। विक्रम सम्वत 2025 सालताका राजा महेन्द्रद्वारा मन्दिरको भित्री गर्भगृहको भित्ता तथा भुइँमा संगमरमर र टल्कने टाइलहरू जडान गरियो। गर्भगृहको पश्चिमपट्टि रहेको रजतमय नन्दीको जीर्णोद्धार, मन्दिरको चारैतर्फका सुवर्ण एवं चाँदीका ढोकाहरूको मूर्तिलाई सुवर्णमय पार्ने कार्य पनि सम्पन्न गरियो। यसका साथै राजा महेन्द्रले गर्भगृहमा चाँदीको जलहरी पनि चढाए। यसरी विभिन्न समयमा पशुपतिनाथ मन्दिरको भित्री तथा बाह्य भागको निर्माण तथा मर्मत गर्ने कार्यले निरन्तरता पाइरह्यो। हालसालै मात्र पशुपतिनाथमा चढाएको जलहरीले निकै चर्चा बटुल्न सफल भयो। वास्तवमा जलहरी भनेको के हो, यो कहाँ चढाइन्छ, यसबारे छोटो चर्चा गरौं। पशुपतिनाथ मन्दिर भित्रको चारै ढोकाको भित्री भागको बीचमा पर्ने गरी ज्योतिर्लिङ्ग अर्थात् शिवलिङ्ग स्थापित गरिएको छ। शिवलिङ्गको तल्लो भागमा वासुकी नाग छ। नागमाथि करिब 5 इन्चको उचाइमा शिवलिङ्गको आधार क्षेत्र तयार गरिएको छ। सोही आधार क्षेत्रलाई गर्भगृह भनिन्छ। यो गर्भगृहको गोलाइ 5 मिटर जति रहेको छ। यसमाथि रहेको शिवलिङ्गलाई नुहाएपछि बगेको जल वा दूध यही गर्भगृहमा खस्छ। यसपछि सो तरल पदार्थ मन्दिर मुनि रहेको ब्रह्मनाल हुँदै बागमती नदीमा गएर मिसिन्छ। त्यहाँका पुजारीहरूका अनुसार भक्तजनहरूलाई अभिषेक गरिने जल यही गर्भगृहबाट नै लिइने गरिन्छ। यही गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिएको कुनै पनि धातुको पातालाई नै जलहरी भन्ने गरिन्छ। अर्थात् शिवलिङ्गमा निरन्तर चढाइने दूध, जल, मह पोखिँदै जाने ठाउँमा राखिने तामा, चाँदी वा सुनको पातो नै जलहरी हो। वास्तवमा जलहरी गर्भगृहलाई कलात्मक रूपमा झकिझकाउ पारिने एक प्रकारको गहना हो भन्दा फरक पर्दैन। यसअघि पशुपतिनाथको गर्भगृहमा राजा महेन्द्रद्वारा चाँदीको जलहरी जडान गरिएको थियो। चाँदीको जलहरी जीर्ण हुँदै गएपछि सुनको जलहरी राख्ने बारे विभिन्न तबकाहरूमा छलफल सुरु भयो। सोही अनुसार विक्रम सम्वत 2077 साल माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेर सुनको जलहरी राख्ने र सोको लागि सरकारको तर्फबाट 30 करोड उपलब्ध गराउने घोषणा गरे। सरकारले दिएको रकममा पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपियाँ थप गरेर
108 किलोको जलहरी राख्ने निर्णय गरियो। तर यस सम्बन्धी सुरुदेखि नै विवाद सृजना भयो। चाँदीको जलहरीलाई सुनको जलहरीले प्रतिस्थापन गर्ने निर्णय प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत भएको बताउँदै संस्कृतिविद तथा बागमती प्रदेश सभाका तत्कालीन सदस्य नरोत्तम वैद्य र अधिवक्ता नितिना ढुङ्गनाले विक्रम सम्वत 2077 साल फागुन 11 गतेका दिन सर्वोच्च अदालतमा रिट निवेदन दायर गरे। यसरी मुद्दा अदालतमा पुगेको भोलिपल्ट नै अर्थात् विक्रम सम्वत 2077 साल फागुन 12 गते बुधबारको दिन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथ मन्दिरमा 108 किलोको सुनद्वारा निर्मित जलहरी चढाइयो। वास्तवमा सो समयमा 108 किलो भनिए तापनि पछि 12 किलो थप गर्ने गरी 96 किलोको जलहरी चढाइएको थियो। जलहरी चढाइएपछि राष्ट्रपति भण्डारीले विशेष पूजा गरी फर्किएकी थिइन्। यसका साथै जलहरी राखिएको 3 दिनसम्म क्षमा पूजा गर्ने पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी दिइयो। जलहरी निर्माणको लागि नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन खरिद गर्न 80 करोड 11 हजार रुपियाँ खर्च भएको जानकारी दिइयो। त्यस्तै उक्त जलहरी सुनसँगै 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम चाँदी र 12.75 ग्राम जिंक पनि प्रयोग भएको उल्लेख गरियो। यी सबै धातुहरू प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको जानकारी गराइयो। पशुपति क्षेत्र विकास कोषका अनुसार जलहरी, जलधारा, नाग, नागमूर्ति र सुनको किला लगायतको तौल 96 किलो 514 ग्राम रहेको र बाँकी रहेको 10 किलो 976 ग्राम सुनको रिङ बनाइएको थियो। तर महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा जलहरी बनाउने क्रममा केही सुन हिनामिना भएको विषय उठान गर्यो। महालेखाको प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिमाण अर्थात् 10 किलो 976 ग्राम सुनको परिमाण कतै पनि पेश नभएकोले सो परिमाणको सुन अपचलन भएको आशंका व्यक्त गरियो। यसरी झण्डै 11 किलो सुनमा भ्रष्टाचार भएको भन्दै संसदमा चर्को विवाद उत्पन्न भयो। केही सांसदहरूले जलहरीमा सुन भनी पित्तल राखेर भ्रष्टाचार गरेको आरोप लगाए। सोही विवादलाई अन्त्य गर्न विक्रम सम्वत 2080 साल असार 10 गते आइतबारको दिन पशुपतिनाथमा चढाइएको जलहरीको तौल नाप्ने प्रक्रिया अघि बढाइयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोहबरमा पशुपतिनाथ मन्दिरभित्र चढाइएको जलहरीको नापतौल र परीक्षण गर्यो। सो नापतौल अनुसार 106.4325 किलोग्राम सुन देखियो। त्यस्तै प्रयोगमा नआएको भनिएको सुन 27 थान किला, 1 थान पाता, 7 थान तार र 5 थान टुक्राको परिमाण 1.03575 किलो रहेको देखियो। यसरी पुनः जाँचको क्रममा सबै परिमाणहरू जोड्दा 107.46825 रहेको बताइयो। यसका साथै सुनको गुणस्तर परीक्षणमा 22 क्यारेटको सुन जलहरीमा प्रयोग भएको पाइयो। यसपछि सुनको जलहरीमा अनियमितता नभएको अख्तियारले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरियो। यस लगत्तै असार 13 गते बुधबारको दिन पशुपतिनाथ मन्दिरमा अर्पण गरी चढाइएको सुनको जलहरी पुनःस्थापन गरियो। यो जाँचले अर्को रहस्यलाई पनि उजागर गर्यो। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री भानुभक्त ढकाल सहित 13 जनाको नाम अंकित गरिएको थियो। यसबारे कोषका पदाधिकारीहरू लगायत अन्यहरूले असन्तुष्टि व्यक्त गरे। देशको ढुकुटी खर्चिएर राखिएको जलहरीलाई राष्ट्रपति र प्रधानमन्त्री सहित निकटहरूको समेत नाम थपेर निजी सम्पत्तिको रूपमा प्रयोग गर्न खोजिएको रहस्य उद्घाटन हुन गयो। तर पछि पुनःस्थापन गर्दा सो नामहरू मेटाइएको जानकारी दियो। यसरी पशुपतिनाथ मन्दिरमा जलहरी चढाउने क्रममा 11 किलो सुन अनियमितता भएको भन्दै उठेको विवादको आंशिक अन्त्य हुन गयो।
तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।